प्रिभियस फर्स्ट इयर ओल्ड सिलेबस युनिट 3 नेरेटिभ एसे कि द सर्ट एसेको युनिट 3 नेरेटिभ एसे। नेरेटिभ एसे कसलाई भनिन्छ त नेरेटिभ भनेको स्टोरीलाई भनिन्छ। ओके, त कुनै पनि बितेको घटनालाई एक्सप्लेन गर्दा त्यसलाई एसेको फर्ममा लेख्दा त्यसलाई नेरेटिभ एसे भनिन्छ। त नेरेटिभ एसे कसरी लेख्ने त नेरेटिभ एसेको यो भनेको एउटा स्टोरी राइटिङ हो। ओके, त स्टोरीमा सुरुको जो इन्ट्रोडक्सन पार्ट हुन्छ त्यसमा चाहिँ रिडरको एटेन्सन, ओके, रिडरको इन्ट्रेस्टलाई खिच्नु पर्यो फर्स्ट लाइनमै, जसबाट के हुन्छ तपाईले लाग्छ कि रिडर्सले के गर्छ तपाईको स्टोरीलाई पढ्न चाहन्छ, त्यसको एटेन्सनलाई खिच्नुपर्छ। र सेकेन्ड जुन हुन्छ त्यसमा चाहिँ बिचमा चाहिँ पुरा स्टोरीलाई एक्सप्लेन गर्नुहोस् र लास्टमा कन्क्लुजनमा के छ त तपाईले त्यो स्टोरीबाट के सिक्नुभयो र तपाईको लाइफमा के परिवर्तन आयो त्यसको बारेमा लेख्नुपर्छ। इन्ट्रोडक्सनमा एटेन्सन खिच्नुहोस् र सेकेन्ड लाइनमा त्यसको प्लेस टाइमहरूको बारेमा डिस्क्राइब गर्नुहोस् र लास्टमा अलिकति सस्पेन्स दिँदै थेसिस स्टेटमेन्ट दिँदै बडी प्याराग्राफमा जानुहोस्। बडी प्याराग्राफमा यसको पुरा स्टोरीलाई एक्सप्लेन गर्नुहोस् र कन्क्लुजनमा त्यो स्टोरीबाट के सिक्नुभयो भन्ने बारेमा यसमा भन्नुहोस्। नाउ यसको एक्सर्साइजहरू गर। एक्सर्साइज गर्ने मेन जुन हुन्छ यसको एक्सर्साइज छ, यसको एक्सर्साइज तपाईले इक्जाममा धेरै आउँछ र यसबाट एसेहरू पनि आउन सकिन्छ कि नेरेटिभ एसे लेख्नुहोस् एउटा भनेर भन्यो भने तपाईले यस्तै लेख्नु होला। र नाउ एक्सर्साइजमा आइडेन्टिफाई द अडियन्स एन्ड पर्पस। अडियन्समा यसमा हामीले अडियन्सको पर्पसलाई म्याच गर्नु छ। त सबैभन्दा फ्रेन्ड्सले के गर्छ त इन्टरटेन गर्छ। फ्रेन्ड्सलाई के गर्नुपर्छ इन्टरटेन गर्नुपर्छ। यङ्स्टर रिलेटिभलाई यङ्गर रिलेटिभलाई के गर्नु छ इक्जाम्पलबाट सिकाउनु पर्छ। इन्स्ट्रक्टरलाई टु सो वाट आई हेभ लर्न्ड। इम्प्लोयर्सलाई टु सो माई एबिलिटी टु डु अ जब। एन्ड ग्रामर एन्ड फोकसमा टाइम एडभर्ब्सहरू यो नेरेटिभ एसेमा टाइम एडभर्बहरू युज गर्नुपर्छ। टाइम एडभर्ब भनेको देन, फाइनली, इभेन्चुअली यस्तो हो। ओके, सिक्वेन्स जस्तै टाइम एडभर्बहरू जस्तै भयो आफ्टर, द्याट, इभेन्चुअली, फाइनली, लेटर, लेटर अन, नाउ, देन, सडनली यस्तो कनेक्टरहरू लगाएर स्टोरी लेख्नुपर्छ। वेन दे डु दे आर इमिडिएटली फलोड बाई कमा। ओके, यसमा हामीले कमा र यसको बारेमा बुझौँला। यहाँ के छ भने यहाँ हेर्नुहोस् टाइम क्लज यहाँ के भनेको छ त टाइम क्लज भयो भने सुरुमा एउटा हुन्छ टाइम क्लज र हुन्छ मेन क्लज। मेन क्लज भनेको जुन सेन्टेन्सको मेन हुन्छ, जस्तै वी वेन्ट टु द स्ट्रिट। यहाँ मेन जुन मुद्दा के छ त वी वेन्ट इन्टु स्ट्रिट, बट यहाँ टाइम क्लज के आफ्टर अवर पेरेन्ट्स लेफ्ट द होटेल। यो भयो टाइम क्लज र यो भयो मेन क्लज। यदि टाइम क्लजको सुरुमा टाइम एडभर्ब छ भने यहाँ कमा लगाउनु पर्छ। ओके, आफ्टर अवर पेरेन्ट्स लेफ्ट द होटेल यहाँ कमा लगाउनु पर्छ। यहाँ लगाउनु यदि यहाँ हेर्नुहोस् बिफोर लागेको छ माई ब्रदर वाज बोर्न यहाँ पनि कमा लागेको छ। ओके, त सुरुमा टाइम क्लज हुन्छ भने यहाँ कमा लाग्छ। यदि मेन क्लज सुरुमा हुन्छ वी वेन्ट इन्टु द स्ट्रिट, आई वाज एन ओन्ली चाइल्ड, टाइम क्लज आफ्टर। ओके, त आफ्टर लास्टमा टाइम क्लज लागेको छ भने यहाँ कमा हुँदैन। यो धेरै इम्पोर्टेन्ट हो, यसबाट इक्जाममा धेरै सोधिन्छ। त्यसपछि यहाँ जानुहोस् युजिङ सबअर्डिनेटिङ कन्जक्सन कम्बाइन्स इच पेयर्स अफ सेन्टेन्स इन्टु वान कम्प्लेक्स सेन्टेन्स। जस्तै पिपल हार्भेस्टेड द एप्पल्स द स्टोर्ड देम इन सेलर्स। ओके, यहाँ आफ्टर लगाउनु छ। त आफ्टर पिपल हार्भेस्टेड एप्पल्स यहाँ टाइम क्लज सुरुमा छ भने यहाँ के हुन्छ दे स्टोर्ड देम इन सेलर्स। सबैभन्दा पहिला त हामीले बुझ्नुपर्छ कि टाइम क्लज कुन हो र मेन क्लज कुन हो। ओके, त यसलाई कसरी बुझ्ने त पिपल हार्भेस्टेड द एप्पल्स दे स्टोर्ड देम इन सेलर्स। मेन जुन छ यहाँ हेर्नुहोस् पिपल हार्भेस्टेड द एप्पल, यसले चाहिँ पुरा फुल इन्फर्मेसन दिइरहेको छैन, बट यो सेन्टेन्सले चाहिँ कम्प्लिट इन्फर्मेसन दिइरहेको छ। दे स्टोर्ड देम इन सेलर्स, दे भनेको यहाँ पिपललाई भनेको छ। ओके, दे स्टोर्ड इन देम सेलर्स यसले इन्फर्मेसन दिइरहेको छ। त मेन भनेको चाहिँ मेन क्लज यो हो र सेकेन्ड क्लज जुन छ यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिइरहेको छैन। पिपल हार्भेस्टेड द एप्पल। ओके, त आफ्टर पिपल हार्भेस्टेड द एप्पल दे स्टोर्ड देम इन सेलर्स। पिपल वेटेड अ लङ टाइम फर मेल इट अराइभ्ड। जस्तै यहाँ के हुन्छ पिपल वेटेड अ लङ टाइम फर मेल बिफोर इट अराइभ्ड। यहाँ चाहिँ के छ बिफोर इट अराइभ्ड। यो भनेको टाइम क्लज थियो जुन चाहिँ लास्टमा युज भएको छ र यसमा कमा युज भएको छैन। दे सेभड इनफ मनी
दे लुक अ ग्रेट भ्याकेसन एज सुन एज दे सेभ इनफ मनी, यहाँ कमा युज भएको छ र दे टुक अ ग्रेट भ्याकेसन। सी थट केयरफुली अबाउट विच गिफ्ट टु बाई, ओके विच गिफ्ट टु बाई, सी बट द मोर एक्सपेन्सिभ वान। यहाँ के छ सी थट केयरफुली अबाउट विच गिफ्ट टु बाई बिफोर, यहाँ लास्टमा छ भने यहाँ कमा युज हुँदैन। त सी पेड फर माई कलेज, सी रिटायर्ड आफ्टर सी ह्याड फर माई कलेज कमा सी रिटायर्ड, यहाँ पनि कमा युज भएको छ किनभने सुरुमा टाइम क्लोज हो। ही वेन्ट स्ट्रेट टु हिज ल्याब, ही गट अप इन द मर्निङ, ही वेन्ट स्ट्रेट टु हिज ल्याब एज सुन एज ही गट अप इन द मर्निङ। यस्तै अब अर्को ग्रामरमा हेर्नुहोस्, युजिङ द पास्ट कन्टिन्युअस इन नेरेटिभ एसे। हामीले पास्ट कन्टिन्युअसलाई युज गर्नुपर्छ केमा, नेरेटिभ एसेलाई एक्सप्लेन गर्दाखेरि। ओके, पास्ट को जुन स्ट्रक्चर हुन्छ त्यो के हुन्छ त सब्जेक्ट प्लस वाज वेयर प्लस भर प्लस आइएनजी। सब्जेक्ट वाज वेयर नट, यो चाहिँ नेगेटिभ सेन्टेन्सको लागि हो। ओके, जस्तै आई वाज वर्किङ, सी वाजन्ट वर्किङ। र त्यसपछि यहाँ के छ भने आइडेन्टिफाई, जस्तै यहाँ खोज्नुहोस्, यसमा चाहिँ तपाईले के गर्नु छ, इट प्याराग्राफ अन्डरलाइन द भर्ब्स द्याट डिस्क्राइब द ब्याकग्राउन्ड एक्सनलाई हेराउनु छ। यहाँ अन्डरलाइन भर्ब्सलाई अन्डरलाइन गर्नु छ, जस्तै वेयर सिङ्गिङ, टेलिङ, वाज प्लेइङ, वेयर आर्ग्युइङ, वाज ह्याङ्गिङ, वाज कुकिङ breakfast, okay, in the kitchen and coffee was brewing, my father was talking, were discussing। यहाँ के छ सिम्पल प्रेजेन्ट, ओके, प्रेजेन्ट कन्टिन्युअस युज भएको छ, वाज वेयर प्लस आइएनजी। त्यसपछि अब यो ल्याङ्ग्वेज एन्ड ग्रामर फोकस, यसमा के छ त यसमा पनि अब सिम्युल्टेनियस एक्टिभिटिज र इन्टरप्टेड एक्टिभिटिज भनेको चाहिँ, जस्तै वेन आई वाज स्लिपिङ द चिल्ड्रन वेयर वाचिङ टिभी। यहाँ के भएको छ त वेन आई वाज स्लिपिङ, जब म सुतिरहेको थिएँ के गर्छ बच्चाहरूले टिभी हेरिरहेका थिए। ओके, त यहाँ के भएको छ, एउटै टाइममा चाहिँ दुईवटा एक्सन भइरहेको छ। वेन आई वाज स्लिपिङ एन्ड चिल्ड्रन के गर्छ वाचिङ गरिरहेको छ। यस्तै इन्टरप्टेड एक्टिभिटिजमा के छ, एउटा एक्सन समाप्त भएको हुन्छ, ओके, एउटा एक्सन फिनिस भइसकेको हुन्छ र अर्को एक्सन कन्टिन्यू हुन्छ। जस्तै वाइल आई वाज वेटिङ फर अ बस आई हर्ड अ क्र्यास, ही सा द रेस वेन ही वाज लिभिङ इन प्यारिस। त्यसलाई के भनिन्छ, इन्टरप्टेड एक्टिभिटिज भनिन्छ। त यसलाई हामीलाई इन्टरप्टेड कुन हो र सिम्युल्टेनियस कुन हो, यसलाई हामीलाई आइडेन्टिफाई गर्नु छ। त एस भनेको सिम्युल्टेनियस, आई भनेको चाहिँ इन्टरप्टेड। त्यसमा आवर कम्पनी वाज डेभलपिङ न्यू प्रोडक्ट वाइल अदर कम्पनीज वेयर फोकसिङ अन। यसमा हेर्नुहोस्, यसमा दुइटैमा चाहिँ के हुन्छ, त्यसमा दुइटैमा सिम्पल प्रेजेन्ट कन्टिन्युअस युज भएको छ। त एउटामा पास्ट कन्टिन्यू सिम्पल पास्ट र पास्ट कन्टिन्युअस युज भएको छ। त्यस्तै आवर कम्पनी वाज डेभलपिङ वेयर फोकसिङ, यो के हो सिम्युल्टेनियस हो किनभने दुइटैमा प्रेजेन्ट कन्टिन्युअस युज भएको छ। यसमा हेर्नुहोस्, एउटामा चाहिँ पास्ट सिम्पल पास्ट युज भएको छ र अर्कोमा प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअस युज भएको छ। त यसमा के हुन्छ, आई हुन्छ। यस्तै वाज चेकिङ, वाज लिसनिङ, यसमा एस हुन्छ। द म्यानेजर वाज फ्लाइङ, वाज नेगोसिएटिङ, एस हुन्छ। त्यसपछि एउटा भनेको सिम्पल पास्ट हो, त्यसैले यहाँ के हुन्छ, आई हुन्छ। यसमा अब हामीलाई खोज्नु छ, रिड द प्याराग्राफ एडिट एज नेसेसरी देयर आर 7 मोर मिस्टेक। यसमा 7वटा मिस्टेक चाहिँ खोज्नु छ। त फर्स्ट मिस्टेक त यहाँ खोजिदिएको छ, ट्राभल छ भने वेयर ट्राभलिङ। ओके, यहाँ रेन हुँदैन, वाज रेनिङ हुन्छ। के हुन्छ, वाज रेन हुन्छ त हुँदैन, वाज रेनिङ हुन्छ। वेयर स्टेइङ हुन्छ। यहाँ वाज लुकिङ हुन्छ र वेयर जम्प्ड हुन्छ, बिकमिङ हुन्छ, बिकेम हुन्छ। त्यसपछि प्लेन वाज टेकिङ अफ, यहाँ बिगिनिङको बिगेन हुन्छ। यो चाहिँ इक्जाममा सकभर आउँदैन, यस्तो प्यासेजहरू आउँदैन इक्जाममा। त्यसपछि अब नेक्स्टमा हेरौँ, युजिङ सबअर्डिनेटिङ कन्जक्सन। यसमा सबअर्डिनेटिङ कन्जक्सनलाई हामीलाई युज गर्नु छ भनेको यहाँ के छ, गार्जियन डे वाज द भेरी बिजी वी वेन्ट अवर अडिटोरियम आफ्टर सिरोमनी। यहाँ हामीलाई
ओके यहाँ युज गर्नु छ आफ्टर टाइम एडभर्बहरूलाई युज गरेर के गर्नु छ यसमा कमाहरू पनि सही ठाउँमा लगाउनु छ जस्तै ग्रेजुएसन डे वाज भेरी बिजी वी वेन्ट टु द अडिटोरियम फर द सिरेमनी आफ्टर वी केम होम एन्ड प्रिपेयर्ड फुड यहाँ सरी यहाँ कमा लाग्दैन यहाँ स्मल ए हुन्छ किनभने लास्टमा टाइम एडभर्बियल युज भएको छ त्यसपछि सेकेन्ड द शेफ वेन्ट टु द स्टोर to buy all ingredients she came to restaurant the chef went to the store to buy all the ingredients before यहाँ के छ युज भएको before यस्तै अब it was learning to ride a bike while I was learning to ride a bike यहाँ कमा सुरुमा while युज भएको छ त्यही भएर यहाँ कमा यस्तै writing became easier for he started doing frequently यहाँ लास्टमा बीचमा चाहिँ के छ आफ्टर युज भएको छ भने कमा यहाँ युज हुँदैन 5 नम्बर व्हेन आई वाज इन ग्रेड स्कुल यहाँ कमा व्हेन युज भएको छ त्यही भएर यहाँ कमा यस्तै आई नेभर इन्जॉयड इटिङ भेजिटेबल व्हेन आई वाज यङ लेटर अन आई स्टार्टेड व्हेन आई वाज यङ छ ओके व्हेन आई वाज यङ अनि यहाँ लेटर अन युज भएको छ सरी व्हेन आई वाज यङ लेटर अन यहाँ कमा हुन्छ किनभने यहाँ पनि के छ लेटर अन दिएको छ लेटर अनको यो सुरुमा फुल स्टप र लेटर अन लेखेर कमा हुन्छ त्यसपछि माई ब्रदर वाज लाइङ एट होम ही टट मी म्याथ वाइल ओके यहाँ सरी यहाँ हुन्छ वाइल हुन्छ वेन लेखिसकेछु के हुन्छ वाइल माई ब्रदर वाज लाइङ एट होम ही टट मी म्याथ त्यसपछि 8 नम्बरमा आई वाज एफ्रिड अन वाटर वी मुभड टु अ हाउस नियर यहाँ बिफोर युज गर्नु छ आई वाज एफ्रिड टु अ वाटर बिफोर वी मुभ टु अ हाउस नियर अ जोक माई पेरेन्ट्स वेयर विजिटिङ प्यारिस दे बट अ ब्युटिफुल रिङ वेन माई पेरेन्ट्स वेयर विजिटिङ प्यारिस दे बट मी ब्युटिफुल यहाँ कमा हुन्छ द काउ बोयज वेयर टकिङ द काउज टु ट्रेन्स द स्याङ टु एनिमल्स टु किप देम काम while the cowboys ओके while युज भएको छ जसको कारणले यहाँ के हुन्छ कमा हुन्छ त्यसपछि रिभ्युइङ द सिम्पल पास्ट एन्ड पास्ट कन्टिन्युअस यहाँ हुन्छ एज वाज टक वकिङ वाज लुकिङ आई थट आई इमेजिन्ड अराइभड नोटिस्ड ओके वाज लुकिङ फर हर योहरू पनि एक्जाममा सायदै आउँदैन त्यसपछि अब रिड द प्याराग्राफ एन्ड एडिट नेसेसरी द 6 मेक्स इन वर्ब फर्म्स स्ट्रेन्जर अन बस यसमा छ वेट हुँदैन वेटिङ हुन्छ वाज वेटिङ त्यसपछि आई वाज फिलिङ त्यसपछि पिपल वेयर हरिङ यहाँ वेभिङ यहाँ क्यारिङ ऱ्यान रनिङ यसबाट यस च्याप्टरबाट जुन मेन आउन सकिन्छ त्यो टाइम एडभर्बियल यसबाट आउन सकिन्छ अरू चाहिँ आउने त्यति सम्भावना हुँदैन प्यासेजहरू र यति ठुलो फिल इन द ब्ल्याङ्क्सहरू आउँदैन